नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल मंगिर महिनाको 20 गते मंगलबार, तदनुसार 2022 डिसेम्बर 6 तारिक, नेपाल सम्वत 1143। समीकरणका 10 विकल्प, यो शीर्षक हो गोरखापत्रको मुख्य समाचारको। आम निर्वाचन 2079 को प्रतिनिधि सभा प्रत्यक्ष तर्फको मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको अन्तिम नतिजा प्रकाशन गर्ने तयारी गर्दैछ। प्रत्यक्ष तर्फको पूर्ण र समानुपातिकको प्रारम्भिक नतिजाले प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नहुने देखाएको छ। यसैबीच राजनीतिक दलले सरकार गठनको कसरत तीव्र पारेका छन्। बहुमतको सरकार गठनका लागि दलहरूले विभिन्न समीकरण नै गर्नुपर्ने अवस्था रहेको छ। 275 सदस्य रहने प्रतिनिधि सभामा बहुमतको सरकार गठनका लागि आवश्यक न्यूनतम संख्या 138 हुनेछ। संसदमा 12 राजनीतिक दलले प्रतिनिधित्व गर्ने सुनिश्चित भएको छ। 5 जना स्वतन्त्र उम्मेद्वार पनि निर्वाचित भएका छन्, तर कुनै पनि दलले स्पष्ट बहुमत नल्याएको अवस्थामा सरकार गठनका लागि कम्तीमा 2 ठूला दल र बढ़ीमा 7 दल बीच सहकार्य हुने 10 विकल्प देखिन्छ। विकल्प 1 मा सत्तामा रहेका र चुनावमा पनि गठबन्धन गरेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस, लोसपा र राष्ट्रिय जनमोर्चा बीच नै तालमेल भए 5 दलबाट निर्वाचित सांसदको संख्या 136 पुग्नेछ। यो गठबन्धनलाई बहुमतका लागि न्यूनतम थप 2 सांसद आवश्यक पर्छ। त्यसैगरी विकल्प 2 मा निर्वाचनबाट दोस्रो ठूलो दल बनेको नेकपा एमाले समेत सरकार गठनका लागि आवश्यक अभ्यास गर्दैछ। वाम गठबन्धनको सरकारले मूर्त रूप पाए नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एस र राप्रपा बीच तालमेल हुन सक्छ। यद्यपि सो अवस्थामा 4 सांसद अपुग हुनेछन् र सम्भावित गठबन्धन पनि स्वतन्त्र सांसदमै निर्भर हुनुपर्नेछ। त्यसैगरी नेकपा एमाले नेकपा माओवादी केन्द्र, नेकपा एस र राप्रपासँगै जनता समाजवादी पार्टीलाई पनि ल्याउन सके स्पष्ट बहुमतको सरकार गठन हुन सक्छ। तर जसपाका अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको सहकार्य चुनावसम्मका लागि मात्रै रहेको बताउनु भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी आम निर्वाचनबाट चौथो ठूलो शक्तिका रूपमा अनुमोदित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले निर्वाचित लगत्तै राष्ट्रिय हितको सवाललाई प्राथमिकतामा राखेर गठन हुने सरकारमा सहभागी हुने बताउनु भएको थियो। प्रत्यक्षतर्फ 7 सीट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फ करिब 14 गरी 21 सीट जित्ने अनुमान गरिएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, लोसपा, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टी बीच सहकार्य भएको अवस्थामा 165 जना सांसद पुग्ने छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको खरो आलोचना गर्दै आउनु भएको छ। यद्यपि सत्ता सहकार्यका लागि राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमतसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहमतिमा ल्याएको अवस्थामा 134 संख्या पुग्छ। 4 जना स्वतन्त्रको सहयोगमा सरकार गठन हुने सम्भावना रहन्छ। त्यसैगरी साना दलहरूसँग सहकार्य गर्न नसकिने अवस्थामा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एसको समर्थन मात्रै पाए पनि सहजै बहुमतका लागि आवश्यक संख्या पुग्छ। समीकरणका 10 विकल्प गोरखापत्रले मुख्य समाचार बनाएको छ। यसैगरी गोरखापत्रमै अर्को शीर्षक छ, शीर्ष नेताहरूको निष्कर्ष गठबन्धनलाई निरन्तरता दिने। शीर्षकमा समाचार छ, सत्ता साझेदार 4 दलले मंगिर 4 गते सम्पन्न निर्वाचनको नतिजाले राजनैतिक स्थायित्व र आर्थिक समृद्धिको बाटोमा आपसी सहमति र सहकार्यका साथ मिलेर अघि बढ़नुपर्ने स्पष्ट सन्देश दिएको निष्कर्ष निकालेका छन्। समीकरणका 10 विकल्प, शीर्ष नेताहरूको निष्कर्ष गठबन्धनलाई निरन्तरता दिने। 2वटा शीर्षकको समाचार लियौं गोरखापत्रबाट। 4 दलका शीर्ष नेताले भने संविधान सुरक्षित गठबन्धन निरन्तर। नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। 5 दलीय सत्ता गठबन्धनले नयाँ सरकार पनि यही गठबन्धनको नेतृत्वमा बनाउन पहल गर्ने भएको छ। यद्यपि निर्वाचनबाट आफ्नो पक्षमा अपेक्षित नतिजा भने नआएको गठबन्धनको निष्कर्ष छ। निर्वाचनपछि पहिलो पटक सोमबार बसेको सत्ता गठबन्धनको बैठकले चुनावी समीक्षा गर्दै अपेक्षित परिणाम नआए पनि गठबन्धनकै पक्षमा जनादेश रहेको ठहर
गरेको हो। बैठकमा सहभागी माओवादी महासचिव देव गुरूङका अनुसार नेतृत्व तहमा गठबन्धनको निर्णय इमानदारपूर्वक कार्यान्वयन भए पनि तल्लो तहमा समस्या आउँदा अपेक्षित परिणाम नआएको निष्कर्ष निकालिएको छ। 4 दलका शीर्ष नेताले भने संविधान सुरक्षित गठबन्धन निरन्तर, नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। सातै प्रदेशको प्रत्यक्ष परिणाम कांग्रेस र एमाले 3-3 प्रदेशमा पहिलो, राजधानीले मुख्य समाचार बनाएको छ। गत 4 मंसिरमा सम्पन्न प्रदेशसभा निर्वाचन प्रत्यक्षतर्फको परिणाम आएको छ। सातै प्रदेशसभा गरी 330 सांसद चयन गर्नका लागि निर्वाचन भएको थियो। प्राप्त परिणाम अनुसार 7 मध्ये 3 वटा प्रदेशमा नेपाली कांग्रेस र 3 वटामा नेकपा एमाले पहिलो दल बनेको छ। बागमती प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशमा कांग्रेस र एमाले, प्रदेश 1 मधेस र लुम्बिनी प्रदेशमा पहिलो दल बनेको छ। कर्णाली प्रदेशमा प्रत्यक्षतर्फ कांग्रेसले 9 र नेकपा माओवादी केन्द्रले पनि 9 स्थान जित्दै समान हैसियत बनाएका छन्। सातै प्रदेशको प्रत्यक्ष परिणाम कांग्रेस र एमाले 3-3 प्रदेशमा पहिलो, राजधानीले मुख्य खबर बनाएको छ। कोको बन्लान् मुख्यमन्त्री शीर्षक दिँदै कान्तिपुरले मुख्य समाचार बनाएको छ। प्रत्यक्ष तर्फको अन्तिम नतिजा र समानुपातिक तर्फको सम्भावित सीट संख्या स्पष्ट भएसँगै प्रदेशमा नयाँ मुख्यमन्त्रीका लागि कसरत शुरू भएको छ। आकांक्षीहरूले सम्बन्धित दलका शीर्ष नेतालाई भेटेर मुख्यमन्त्री बन्ने दौड़ थालेका छन्। प्रदेश 1 बाहेक अन्यमा सत्ता गठबन्धनकै नेतृत्वमा सरकार बन्ने देखिएको छ। प्रदेश 1 को 93 सदस्यीय प्रदेशसभामा एमाले नेतृत्वको चुनावी गठबन्धनले बहुमत ल्याउने भए पनि सरकार निर्माण गर्ने सम्भावना कमजोर हुँदै गएको छ। समानुपातिक तर्फको सीट बाँडफाँड भइ नसके पनि एमालेको 40, राप्रपाको 6 र जसपाको 1 सीट पुग्ने भएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको सहकार्यलाई निरन्तरता दिन नसकिने बताउनु भएकाले एमाले नेतृत्वमा सरकार बन्ने सम्भावना कमजोर बनेको हो। एमाले र राप्रपाको सीट 46 पुग्छ भने सत्ता गठबन्धनमा पनि कांग्रेसको 29, माओवादीको 13 र एकीकृत समाजवादीको 4 गरी 46 सीट नै हुन्छ। दुवैलाई बहुमतका लागि 1 सीट पुग्दैन। यादवको बोली फेरिएसँगै सत्ता गठबन्धन उत्साही बनेको छ। कोको बन्लान् मुख्यमन्त्री कान्तिपुरको मुख्य खबर हो यो। नवनिर्वाचित 5 सांसद जसले खान पाउँदैनन् शपथ शीर्षकमा नयाँ पत्रिकाको अग्र पृष्ठमा खबर छ। टेक बहादुर गुरूङ कांग्रेसबाट उम्मेद्वारी दिएर मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। गुरूङले काठमाण्डुको प्रदर्शनी मार्ग स्थित फन पार्क ठेक्कामा 31 करोड़ भ्रष्टाचार गरेको अख्तियारको ठहर विशेष अदालतमा दायर गरेको मुद्दा विचाराधीन छ। त्यसैगरी लक्ष्मी महतो कोइरी एमालेबाट उम्मेद्वारी दिएर महोत्तरी 1 बाट निर्वाचित हुनुहुन्छ। कोइरी विरूद्ध मधेस आन्दोलनका क्रममा 25 भदौ 2072 मा सशस्त्र प्रहरीका असै थमन विकलाई गाड़ीबाट थुतेर भाला तथा धारिलो हतियारले घोचेर हत्या गरेको अभियोग छ। अभिराम शर्मा महोत्तरी 3-1 मा लोसपाबाट मधेस प्रदेश सभा सदस्यमा निर्वाचित हुनुहुन्छ। शर्मा विरूद्ध पनि असै विक हत्यामै संलग्न रहेको अभियोगमा महोत्तरी जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। त्यसैगरी दीपक मनाङे स्वतन्त्र उम्मेद्वारी दिएर मनाङ 2 बाट गण्डकी प्रदेश सभा सदस्यमा निर्वाचित हुनुहुन्छ। मनाङे चर्चित डन चक्रे मिलन भनिने मिलन गुरूङलाई तरबार प्रहार गरेको अभियोगमा ज्यान मार्ने उद्योगमा मुद्दा खेपिरहनु भएको छ। बादशाह कुर्मी बाँके 3-2 मा कांग्रेसबाट उम्मेद्वारी दिएर निर्वाचित हुनुहुन्छ। कुर्मी नेपालगंजकी निर्मला कुर्मी र उनका 2 छोरा हत्या आरोपमा प्रहरी सूचीका फरार अभियुक्त हुनुहुन्छ। नवनिर्वाचित 5 सांसद जसले खान पाउँदैनन् शपथ नयाँ पत्रिकाको अग्र पृष्ठको खबर हो यो।
माधव कुमार नेपाल सहित 14 निवर्तमान सांसद सम्बन्धी मुद्दा हेर्न नभ्याइने सूचीमा नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर छ। माधव कुमार नेपाल सहित प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा रहेका 14 सांसद सम्बन्धी मुद्दा हिजो हेर्न नभ्याइने सूचीमा परेको छ। न्यायाधीशद्वय कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासमा रहेको सो मुद्दालाई सर्वोच्च अदालतले अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिई सो मुद्दाको औचित्य समेत सकिसकेपछि पेशी सूचीमा राखेको थियो। पेशी सूचीको 22 नम्बरमा रहेको सो रिट हिजो हेर्न नभ्याइने सूचीमा परेको हो। माधव कुमार नेपाल सहित 14 निवर्तमान सांसद सम्बन्धी मुद्दा हेर्न नभ्याइने सूचीमा नेपाल समाचार पत्रले खबर बनाएको छ। समानुपातिक तर्फ 13 लाख मत खेर नागरिकको अग्रपृष्ठमा समाचार छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ करिब 13 लाख मत खेर जाने भएको छ। मंसिर 4 गते भएको प्रदेश सभा र प्रतिनिधि सभातर्फको समानुपातिक मतगणना अन्तिम चरणमा पुग्दा 12,82,000 बढ़ी मत खेर जाने देखिएको हो। दोलखा र बाजुरा बाहेक प्रतिनिधि सभातर्फको समानुपातिक मतगणना सक्दा कुल सदरमतको 3% ल्याएका दलको मत मात्र समानुपातिक तर्फको सीट बाँडफाँडमा समेटिनेछ। तर 3% भन्दा कम मत ल्याउने दलका लागि सीट बाँडफाँड हुँदैन। त्यसकारण ती दलहरूको मत खेर जाने भएको हो। समानुपातिक तर्फ 13 लाख मत खेर नागरिकको अग्रपृष्ठको खबर हो। यो भारतीय बल मिच्याईमा दलहरू पनि मौन शीर्षकमा कान्तिपुरले समाचार बनाएको छ। भारतले महाकाली नदीको धार नेपालतर्फ धकेलेर तटबन्ध लगायतका अनधिकृत संरचना निर्माण गरेको र पारीबाट ढुंगा प्रहार गरी 4 नेपालीलाई घाइते बनाएको विषयमा प्रमुख राजनीतिक दलहरू औपचारिक धारणा सार्वजनिक गर्न हच्किएका छन्। भारतसँग जवाफ माग्न सरकारले पनि तादरुकता देखाएको छैन। महाकाली नदी नेपालतर्फ धकेलिने गरी 2 वर्षदेखि तटबन्ध बनाइरहेको भारतले पछिल्लो समय खलंगाबाट धारचुला जोड्ने पुल मुनि पक्की संरचना निर्माण गरिरहेको छ। नेपाली पक्षले आइतबार पुल अवरूद्ध गरेर निर्माण रोकका माग गर्दा भारतीय पक्षबाट ढुंगा प्रहार भएको थियो। ढुंगा लागेर स्कूलमा खेलिरहेका बालक सहित 4 जना घाइते भएका छन्। भारतीय बल मिच्याईमा दलहरू पनि मौन कान्तिपुरको अग्रपृष्ठको खबर हो। यो यसै प्रसंगलाई नागरिकले भारतद्वारा महाकालीको धार नेपाल फर्काउने गरी तटबन्ध निर्माण शीर्षक दिँदै मुख्य खबर बनाएको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायत भूभाग अतिक्रमण गरिएको दार्चुला जिल्लाका सीमावासीले भारतीय पक्षको व्यवहारबाट सधैं प्रताड़ित हुनु परेको अवस्था छ। भारतीय पक्षबाट नेपालका सीमावर्ती भूभागलाई असर पर्ने गरी संरचना बनाउने, नेपाली नागरिकको ज्यान लिने गरी ज्यादती गर्ने लगायत हरकत समेत गर्दै आइरहेको भन्दै स्थानीयले गुनासो गरेका छन्। साथै हाल आएर महाकाली नदीको धार नेपालतिर पर्ने गरी भारतीय पक्षले सीमामा संरचना निर्माण गरिरहेको छ तापनि सरकार अर्थात प्रशासन मौन बसिदिँदा त्यसको पीड़ा सर्वसाधारणले भोग्नु परिरहेको छ। भारतद्वारा महाकालीको धार नेपाल फर्काउने गरी तटबन्ध निर्माण नागरिकले मुख्य खबर बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। टेलिकममा 10% बिलिङ गुमाएर अर्बौंको चलखेल शीर्षक दिँदै अन्नपूर्णले मुख्य खबर बनाएको छ। नेपाल टेलिकममा दैनिक सरदर 90 लाख रूपियाँको बिल बनाउन छुट्ने गरेको तथ्य फेला परेको छ। यो टेलिकमको बाध्यता होइन, साँठगाँठमा
कमसल बिलिङ सिस्टम जडानका कारण उत्पन्न समस्या हो। नियतपूर्वकको ठूलो नोक्सानीमा टेलिकम पुगेको छ। 100% बिलिङ गर्न सक्ने प्रणाली जोड्नुपर्नेमा टेलिकम व्यवस्थापन भने पुरानैलाई अपग्रेड गर्न दिलो ज्यानले लागि परेको छ, त्यो पनि नयाँ फेर्न पुग्ने बराबर खर्च गरेर। टेलिकममा 10% बिलिङ गुमाएर अर्बौंको चलखेल अन्नपूर्णले मुख्य समाचार बनाएको छ। 21 कम्पनीको शेयर कारोबार अझै रोक्का अभियानले मुख्य समाचार बनाएको छ। मर्जर तथा प्राप्ति प्रयोजनका कारण हाल रोकिएका कम्पनीको शेयर कारोबार तत्कालका लागि खुल्ला गर्नुपर्ने व्यवस्था लागू भए पनि अझै 21 कम्पनीको शेयर कारोबार रोक्का नै रहेको छ। नेपाल धितोपत्र बोर्डले गत कार्तिक 24 गतेदेखि संगठित संस्था एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति सम्बन्धी निर्देशिका 2079 लागू गरेको थियो। उक्त निर्देशिकामा भएको व्यवस्था अनुसार सूचीकृत कम्पनीहरू मर्जर तथा प्राप्ति प्रक्रिया पूरा गरी एकीकृत कारोबार गरेपछि बढ़ीमा 15 दिन कारोबार रोक्का हुन्छ। निर्देशिका लागू हुनु पूर्व मर्जर तथा प्राप्तिका कारण रोक्का रहेको कम्पनीहरूको शेयर कारोबार तत्कालका लागि फुकुवा हुनुपर्ने भए पनि हालसम्म 13 कम्पनीले मात्र कारोबार फुकुवा गरेका छन्। 21 कम्पनीको शेयर कारोबार अझै रोक्का अभियानले मुख्य समाचार बनाएको छ। खस्कियो माटोको उर्वरा शक्ति अन्नपूर्णको अर्थ पृष्ठमा खबर छ। नेपालका खेतीयोग्य जमीनको उर्वरा शक्ति खस्केको छ। माटोको गुणस्तर खस्केका कारण उत्पादनमा ह्रास आएको छ। नेपालको डिजिटल सोइल म्यापका अनुसार 40 देखि 45% माटोका प्राङ्गारिक पदार्थको मात्रा न्यून पाइएको हो। 41% मा मध्यम र 15% अधिक छ। यस्तै नेपालको खेतीयोग्य जमीनको 50 देखि 55% माटो अम्लीय प्रकृतिको, 4 देखि 5% क्षारीय र 40 देखि 45% माटो मात्र तटस्थ प्रकृतिको पाइएको छ। धेरै जस्तो बाली उत्पादनका लागि तटस्थ माटो उपयुक्त हुने भए पनि यस्तो खालको माटोको गुणस्तर कम देखिएको कृषि विभाग महानिर्देशक डाक्टर रेवती रमण पौडेलले बताउनुभयो। खस्कियो माटोको उर्वरा शक्ति अन्नपूर्णको अर्थ पृष्ठको खबर हो यो। नेपालमा बाली मैत्री माटो 45% मात्रै शीर्षकमा अभियानको अग्रपृष्ठमा खबर छ। नेपालमा बाली नाली उत्पादनका लागि उपयुक्त माटो 45% मात्रै रहेको परीक्षणले देखाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले डिजिटल नक्साद्वारा देशभरको खेतीयोग्य जमीनको माटोको अवस्था परीक्षण गरेको थियो। नेपालमा बाली मैत्री माटो 45% मात्रै अभियानको अग्रपृष्ठमा समाचार छ। सम्पन्न गर्ने समय बित्न लाग्दा पनि मध्य पहाड़ी लोकमार्गका 19 पुल र 162 किलोमिटर सड़क कालोपत्र गर्ने ठेक्का समेत भएन। नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ। चालू आर्थिक वर्ष 2079-80 मा सम्पन्न गरिसक्नुपर्ने राष्ट्रिय गौरवको मध्य पहाड़ी पुष्पलाल लोकमार्गमा 19 पुल र 162 किलोमिटर सड़क कालोपत्र गर्ने ठेक्का नै आह्वान भएको छैन। आर्थिक वर्ष 2064-65 देखि शुरू भएको आयोजनाको शुरूआती निर्माण सम्पन्न गर्ने आर्थिक वर्ष 2073-74 मा थियो, तर उक्त अवधिमा आयोजना निर्माण सम्पन्न नभएपछि म्याद थप गरेर आर्थिक वर्ष 2079-80 सम्म पुर्याइएको थियो। तर निर्माण सम्पन्न गर्नुपर्ने अन्तिम समय चालू आर्थिक वर्षमा समेत विभिन्न ठाउँमा बन्ने 19 पुलको ठेक्का नै आह्वान भएको छैन। साथै विभिन्न खण्डका 162 किलोमिटर सड़क कालोपत्रे गर्ने ठेक्का आह्वान नभएको आयोजना कार्यालयका सूचना अधिकारी सूरज अधिकारीले बताउनुभयो। सम्पन्न गर्ने समय बित्न लाग्दा पनि मध्य पहाड़ी लोकमार्गका 19 पुल र 162 किलोमिटर सड़क कालोपत्रे गर्ने ठेक्का समेत भएन। नयाँ पत्रिकाको अर्थ पृष्ठको खबर हो यो। अलैचीको उत्पादन बढ़दो, मूल्य र निर्यात घट्दो कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। मुलुकमा अलैची निर्यात गरेर वर्षेनी सरदर 4 अर्ब रूपियाँ भित्रिन्छ। अघिल्लो आर्थिक वर्ष 7 अर्ब रूपियाँ भित्रिएको भन्सार विभागको तथ्याङ्क छ, तर अलैची किसानले पाउने मूल्य भने निरन्तर घट्दो छ। अलैचीको उत्पादन बढ़दो, मूल्य र निर्यात घट्दो कान्तिपुरको अर्थ पृष्ठमा खबर छ। कर्णालीमा स्याउ उत्पादन धेरै कुहिएर जान्छ 75%। गोर्खापत्रको अर्थ पृष्ठमा समाचार छ। कर्णाली प्रदेशमा स्याउ उत्पादन धेरै हुने भए पनि बजारको अभाव, यातायातको असुविधा, महँगो हवाई ढुवानी र चिस्यान केन्द्रको अभावले बजार पाइरहेको छैन।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा मुलुकभर 13,463 हेक्टर क्षेत्रफलमा 48,611 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। स्याउ उत्पादन सबैभन्दा धेरै कर्णाली प्रदेशमा हुन्छ। सो आर्थिक वर्ष कर्णाली प्रदेशको डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख जिल्लामा 9,377 हेक्टर क्षेत्रफलमा 31,102 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। अन्य प्रदेशमा पनि स्याउ थोरै उत्पादन हुने भए पनि मध्य प्रदेशमा हुँदैन। कर्णालीमा स्याउ उत्पादन धेरै कुहिएर जान्छ। 75% गोरखापत्रको अर्थ पृष्ठमा समाचार छ। कार्यक्रममा अब सम्पादकीय सहमतिबाटै स्थिर सरकार गोरखापत्रले सम्पादकीय बनाएको छ। नयाँ संविधान घोषणा पश्चात दोस्रो प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका निम्ति आम निर्वाचन निष्पक्ष, धाँधली रहित तथा शान्तिपूर्ण ढंगबाट सम्पन्न भई नतिजा आइसकेको छ। निर्वाचनको निष्पक्षता तथा स्वच्छताले लोकतन्त्रका संस्थागत विकासमा नयाँ इँटा थपेको छ। नेपाली जनतामा राजनीतिक जनचेतनाको अभिवृद्धि यो निर्वाचनमा स्पष्ट देख्न सकिन्छ। निर्वाचनमा 1 करोड़ 9 लाख भन्दा बढ़ी मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दै मुलुकको संवैधानिक व्यवस्थालाई सुदृढ़ बनाउन योगदान गरिसकेका छन्। मतदाताको आशा भरोसालाई मूर्त रूप दिने कार्य अब राजनीतिक दलले आफ्नो तर्फबाट गर्न जरूरी छ। विपन्न मुलुक नेपाल र नेपालीका समृद्ध हुने चाहना र लक्ष्यलाई निर्वाचित सबैले आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्न ढिला गर्ने बेला छैन। सहमतिबाटै स्थिर सरकार गोरखापत्रले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधितर्फ सुरेन्द्र पौड्याललाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।